खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्ज लुम्बिनी प्रदेशको बाँके जिल्लामा पर्दछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गत रहेको यस कार्यालयको स्थापना 2051 सालमा भएको हो। यस कार्यालयको कार्यक्षेत्र बाँके जिल्ला, बर्दिया जिल्ला, दाङ जिल्ला, प्युठान जिल्ला, पूर्वी रुकुम जिल्ला र रोल्पा जिल्ला रहेका छन्। बजार अनुगमन, अनुज्ञापत्र जारी तथा नवीकरण, उद्योग निरीक्षण, प्रयोगशालामा नमुना विश्लेषण र कैफियत अनुसारको कारवाही यस कार्यालयका सम्पादित मुख्य कार्यहरू रहेका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गत 8 वटा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, 22 वटा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय र 12 वटा खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय रहेका छन्। यस कार्यालयमा 9 जना कर्मचारी कार्यरत रहेका छन्। यस कार्यालयका सूचना अधिकारी अमित भूषण सोमन, खाद्य निरीक्षक एकराज बुढाथोकी र लेखापाल भगीरथ धिताल रहनु भएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्ज बाँकेको चालु आर्थिक वर्षको कुल बजेट करिब 1,50,00,000 रहेको छ। अब लागौ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्ज बाँकेका खाद्य निरीक्षक एकराज बुढाथोकीसँग गरिएको कुराकानीतर्फ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ वर्तमान अवस्थामा, छोटकरीमा जानकारी गराइदिनुहोस् न। अब अहिले कार्यालयको दैनिक काम कार्य सम्पादनमा व्यस्त भनौँ, कार्यालयका अब नियमित कामहरू गर्ने त्यही नै हो। यो कार्यालय खास के उद्देश्यका साथ, के सोचका साथ स्थापना यहाँ गरिएको हो र स्थापना भइसकेपछि यसले लक्ष्य अनुसारको प्राप्ति गरेको छ कि छैन, के मान्नुहुन्छ हजुरले? अब यो खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय चाहिँ खाद्य ऐन 2023लाई कार्यान्वयन गर्ने अब एउटा महत्त्वपूर्ण कार्यालय हो, खाद्य प्रविधि गुण नियन्त्रण विभाग अन्तर्गतको। र यो कार्यालयको नेपालगञ्जमा चाहिँ 2050-51 सालतिर चाहिँ यसको स्थापना भएको हो। यसको चाहिँ मुख्य उद्देश्य भनेको के हो त भन्दाखेरि, आम अब जनताको, नागरिकको स्वास्थ्य, खाद्य पदार्थ स्वस्थ हुनुपर्छ र पोषणयुक्त हुनुपर्छ भन्ने कुरालाई चाहिँ नि सम्बोधन गर्नको लागि, त्यो नागरिकहरूको, आम जनताहरूको चाहिँ नि स्वच्छ खाना र गुणस्तरीय खानाको सुनिश्चितता हुनुपर्छ भन्ने सन्दर्भमा ऐन नियमलाई चाहिँ कार्यान्वयन गर्ने यो एउटा नियमनकारी कार्यालय हो, निकाय हो। तपाईँहरूको गुण नियन्त्रण कार्यालय खाद्य प्रविधि सम्बन्धीको, एकातिर फेरि गुणस्तरीय तथा नापतल कार्यालय पनि रहेको छ, समन्वयहरू सहकार्यहरू कुन कुन कुरामा हुन्छ? यस्तो छ, हाम्रो 2 वटा चाहिँ नि यो गुणस्तर हुन्छ, एउटा चाहिँ म्यान्डेटरी गुणस्तर हुन्छ, स्ट्यान्डर्ड हुन्छ, नेपाल सरकारले चाहिँ 2 गुणस्तर तोकेको हुन्छ। अब हाम्रो खाद्य प्रविधि गुण नियन्त्रण कार्यालयले खाद्य वस्तु र दानाजन्य वस्तुहरूको चाहिँ अनिवार्य गुणस्तर चाहिँ कायम गर्नको लागि चाहिँ हामीले आफ्ना कार्यक्रमहरू रचित गरेर चाहिँ कार्य सम्पादनहरू गरिरहेका हुन्छौँ। र नापतौलले पनि अब केन्द्रीय स्तरमा उसले चाहिँ अब त्यो भोलिन्टियर स्ट्यान्डर्ड चाहिँ कार्यान्वयन गर्ने, जस्तै अब यानएस मार्कहरू दिने, गुणस्तर दिने, नेपाल गुणस्तर दिने आदि इत्यादि कामहरू उसले गर्छ। र समग्रमा चाहिँ उसले ढकतराजु यो नापतोलसँग सम्बन्धित कुराहरूमा चाहिँ उसको काम कुराहरू चाहिँ बढी फोकस हुन्छ। र हाम्रो चाहिँ के छ त भन्दाखेरि, खानेकुरा, खाद्य वस्तुको स्वच्छता र गुणस्तरलाई कायम गर्ने सन्दर्भमा चाहिँ हाम्रो कार्यालयले आफ्नो गतिविधिहरू चाहिँ गर्दै आइरहेको म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। गएको आर्थिक वर्षमा तपाईँहरूले भनेअनुसारको प्रगति, उपलब्धि हासिल गर्न सक्नुभयो कि भएन, तपाईँहरूलाई केही टार्गेटहरू पनि थियो होला, के मान्नु भएको छ? अब यस्तो छ, हाम्रो टार्गेट हामीले पुरा गऱ्यौँ गएको आर्थिक वर्षमा पनि। हामीलाई अब यतिवटा चाहिँ वार्षिक सालाना खाद्य ऐन नियमअनुसार नमुनाहरू सङ्कलन गर्नुपर्छ, बजार अनुगमन गर्नुपर्छ, उद्योगहरू अनुगमन गर्नुपर्छ, होटल रेस्टुरेन्टहरू अनुगमन गर्नुपर्छ र केही त्यस्तै अब जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। अनि यो प्रविधि विकाससँग सम्बन्धित उद्योगिक व्यवसायहरूलाई चाहिँ तालिम, सिप विकास तालिमहरू दिनुपर्ने, यस्ता यस्ता कार्यक्रमहरू चाहिँ अब वार्षिक कार्यक्रममा आएका हुन्छन् र हामीले
कार्यक्रम अनुसार जुन तोकिएको लक्ष्य छ त्यो लक्ष्य हामीले लगभग पूरा गर्यौँ र यो मुद्दा जुन खाद्य ऐन नियम अनुसार मुद्दा को संख्यामा चाहिँ हामीलाई त्यस्तो टार्गेट चाहिँ तोकिएको हुँदैन कति मुद्दा हुने के हुने भन्ने कुरो र गएको आर्थिक वर्षमा हाम्रो कतिवटा मुद्दा थियो अब त्यो उनी हाम्रो प्रगति हेर्नुपर्छ र पुराना मुद्दाहरू पनि हामीले चाहिँ फर्च्युट गर्ने र नयाँ जुन प्रतिकूल नमुनाहरू त्यस्तो देखियो भने चाहिँ त्यस्ता उद्योगिक व्यवसायहरूमाथि चाहिँ कारवाही चलाउने जिल्ला प्रशासनमा मुद्दा दर्ता गर्ने अथवा जिल्ला अदालतमा चाहिँ मुद्दा दर्ता गर्ने कामहरू गर्दै आइरहेका छौँ। तपाईँहरूलाई काम गर्ने क्रममा धेरै अप्ठ्याराहरू चुनौतीहरू आइपरेका छन् होला, सबैलाई आउँछन्, हो के मान्नुभएको छ समस्याहरू कुन कुन कुरामा छन् त? अब यस्तो छ सर, चुनौतीहरू हुन्छन्, हामीलाई धेरै चुनौतीहरू छन्। सबभन्दा पहिले त साधन स्रोतको चुनौती छ र हाम्रो चाहिँ कार्यालय चाहिँ देशमा चाहिँ धेरै न्यून सङ्ख्यामा भइदिएको हुनाले हामी अब सानो जनशक्तिले धेरै कार्यक्षेत्र चाहिँ समेट्नुपर्ने एउटा त्यो हाम्रो कार्यचुनौती हो। त्यसपछि अब अलिकति हामी यो बजार अनुगमनहरू गर्न जाने क्रममा हामीलाई अलिकति त्यो कता कता त्यो थ्रेटहरू भनेकै अलिकति असुरक्षित एक्लै एकजना मात्रै खाद्य निरीक्षक गएर बजार अनुगमन गरेर कसैको चाहिँ नमुना सङ्कलन गरिदिँदाखेरि त्यहाँ अब अलिकति त्यस्तै किसिमको चाहिँ अब हामीसँग चाहिँ पुलिस प्रशासन अब साथमा गएको बेलामा त ठिकै छ, अब काम गर्न सजिलै हुन्छ। अब सधैँभरि चाहिँ हामी अब त्यो प्रहरीको साथ लिएर पनि हामी बजार अनुगमनमा निस्किन पनि त्यति सकिँदैन, एक्लै दुक्लै गएको बेलामा चाहिँ केही त्यस्ता अलिकति असहज सोच्ने स्थिति चाहिँ छ। र फेरि यो सीमा क्षेत्रमा अलिकति अब गाउँ गाउँमा धेरै त्यस्तै खाद्य बजारहरू अस्तव्यस्त रूपमा चाहिँ नै अब जताततै भइरहेको हुनाले हामीलाई त्यो नियमन गर्न पनि केही अब चुनौतीहरू चाहिँ बेला बेलामा देखिन्छन् र त्यसलाई हामीले सहज रूपमा चाहिँ अब सल्टाउँदै पनि गएका छौँ, सम्बोधन पनि गर्दै गएका छौँ, सामना पनि गर्दै गइरहेका छौँ। तपाईँहरूले अनुगमन गर्नुहुन्छ तर सरकारी निकायको अनुगमन धेरै फितलो हुन्छ भनेर जनताहरूले आरोपहरू गुनासो तपाईँहरूलाई लगाइरहनुहुन्छ, अब अनुगमनलाई तपाईँहरूले कसरी अगाडि बढाउनु भएको छ, अनुगमनका पनि केही चरणहरू होलान् होइन, त्यसै गरेर अनुगमन गर्ने क्रममा हजुरहरूले कस्ता कस्ता फल्टहरू अथवा मिस्टेकहरू त्यस्ता कुराहरू देख्नुभयो फिल्डमा त्यो पनि स्पष्ट पारिदिनुहोस् न। अनुगमन गर्दाखेरि अब अप्ठ्याराहरू त केही न केही त्यस्ता अप्ठ्याराहरू आउन सक्छन् र खास गरेर अब के थियो भने चाहिँ यो बजारमा हामीले लेबल नभएका चिजहरू अब केही विगतका वर्षहरूमा त्यो खाद्य वस्तुहरू अत्र तत्र बिक्री वितरण भइरहेको पाइन्थ्यो तर पछिल्लो समयमा हाम्रो जुन नियमित अनुगमन यो संयुक्त बजार अनुगमन सँगसँगै हामी अब अनुगमनको पाटोलाई चाहिँ अगाडि बढाउँदाखेरि अहिले बजारमा चाहिँ अब प्याकेट वस्तुहरूमा चाहिँ लेबल नभएर बिक्री वितरण गर्ने त्यस्तो यता कता कतै भेटिए पनि अहिले चाहिँ अब उपभोक्ताहरू पनि धेरै हदसम्म सचेत भएको, बिना लेबलका खाद्य वस्तुहरू बजारमा त्यति भेटिँदैनन् होइन, अब त्यति भेटिहाल्यो भने चाहिँ हामीले तिनीहरूलाई चाहिँ सचेत गराउने अब कानुनी रूपमा कारवाही गर्ने मुद्दा दर्ता गर्ने आदि इत्यादिहरू गरिराखेकै छौँ र हामीसँग चाहिँ हामी मात्रै अब अनुगमनमा अब हाम्रो कार्यालयको नियमित अनुगमनको उसमा हामी जान्छौँ, त्यसको साथसाथै हामी अब संयुक्त बजार अनुगमनको जुन टिम छ 5-7 अफिसहरूको सबैको टिम सँगै गएर पनि हामी अब त्यो ऱ्याबिट रेस्पोन्स मोडलबाट चाहिँ अनुगमनहरू गरिराखेका हुन्छौँ। त्यसमा पनि अब वाणिज्यले पनि आफ्नो किसिमले चाहिँ आफ्नो ऐन नियम कार्यान्वयन गर्ने क्रममा चाहिँ अनुगमनलाई चाहिँ उयो गरिरहेको हुन्छ। यदि कसैको गलत फेला पारियो भनेपछि, गलत गरेको पाइयो भनेपछि कारवाहीहरूका के कुराहरू के रहन्छ? कारवाही चाहिँ हामीले अब यदि कसैले त्यस्तो गरेको छ डेट एक्सपायर भएछ भने त्यसलाई अब नष्ट गर्ने पनि गर्न सकिन्छ। अब नमुनाहरू ल्याइयो, त्यो नमुना चाहिँ प्रयोगशाला परीक्षण गर्दाखेरि खराब निस्क्यो, गुणस्तर मापदण्डभित्र परेन भने चाहिँ उसलाई चाहिँ कानुनी कारवाही हुन्छ खाद्य ऐन 2023। प्रयोगशाला पनि तपाईँहरूको रहेको छ, प्रयोगशालामा के कुराहरू हुन्छन् भनिदिनुहोस्? अब हाम्रो प्रयोगशालामा प्रायः जसो हाम्रो प्रयोगशाला सेवा हामीले चाहिँ दिइराखेका छौँ, हामीले गर्न नसक्ने केही त्यस्ता सानातिनो जुन प्यारामिटरहरू गर्न सकिएन भने हामीले केन्द्रको हाम्रो रेफरेन्स ल्याब छ खाद्य प्रविधि गुण नियन्त्रण विभागमा, हामीले त्यहाँ पठाउने गर्छौँ र धेरै जसो चाहिँ हामीले खाद्य वस्तुहरूको परीक्षण चाहिँ यहीँ गर्ने गर्छौँ। हामीसँग त्यो किसिमका मेसिन उपकरणहरू छन्। अनुगमन गर्न गएको बेला तपाईँहरूले केही कुराहरू लेनदेन हुन्छ तपाईँहरू र व्यापारी बिचमा भन्ने कुराहरू पनि आइरहेका छन्, के भन्नुहुन्छ? त्यस्तो अब मलाई थाहा भएन, त्यस्तो हुँदैन, त्यस्तो हामीले चाहिँ त्यस्तो गर्ने कुरो पनि भएन होइन, गर्ने गरिँदैन पनि होइन। त्यो अनुगमनमा त्यस्तो गर्नु एउटा चाहिँ अब सरासर गलत कुरो हो, त्यस्तो गरिँदैन।
तपाईले सुरुमै भनिहाल्नुभयो समन्वय सहकार्य गर्नुपर्ने हुन्छ भनेर कुन कुन निकायसित गरेर अगाडि बढिरहनु भएको छ तपाईहरु जिल्ला प्रशासन हाम्रो अब सधैं रहन्छ वाणिज्य कार्यालय रहन्छ त्यसपछि अब अरु निकायहरु नापतोलको अफिसबाट पनि आउँछ हैन त्यसपछि यसैगरी घरेलु अब सबै निकायहरु उपभोक्ता संघ संस्थाहरु त्यसैगरी पत्रकार साथीहरु पनि अब सँगसँगै हामी चाहिँ उद्योग वाणिज्य संघहरुका प्रतिनिधिहरु गएर हामी बजारहरु अनुगमन गर्ने गर्छौं तपाईहरुको कार्यालय लगायत अन्य यस्ता कार्यालयहरुमा बढी भ्रष्टाचार हुन्छ भन्ने कुराहरु पनि बिजुलीहरुको बिगबिगी पनि छ भन्ने कुरा सुनेका छौं यो साँचो अब त्यो अब पत्र पत्रिकाहरुमा कतिपय अवस्थामा त्यस्ता कुराहरु सुनेका छन् हैन अब तर अब त्यो कुरो अब बिजुलीहरुको बिगबिगी नहोस् भन्नका लागि तपाईहरुले के गर्नुभएको छ हामी कहाँ चाहिँ त्यो बिजुलिया त्यस्तो अब एजेन्टहरुबाट कार्य सम्पादन हुने कुरो यहाँ हुँदैन सोझै चाहिँ सेवाग्राहीहरु आफै आउनुहुन्छ र उहाँहरूले गर्नुहुन्छ अब त्यो अरू कार्यालयहरूमा जस्तो त्यो एजेन्टले मार्फत चाहिँ हाम्रो यो सेवा प्रवाह नहुने भएको हुनाले बिचौलियाको त्यस्तो किसिमको यहाँ हाम्रो अफिसमा चाहिँ त्यो हुँदैन अब डाइरेक्ट हाम्रो सेवाग्राहीहरू आउनुहुन्छ हामीले जस्तै उद्योग सिफारिस गर्ने कुराहरू छन् विदिन चाहिँ नि त्यो हाफ एन आवर हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यो सेवा दिन्छौँ अब अहिले आउनुभयो आधा घन्टाभित्रै हामीले उहाँको सिफारिस पनि तपाईँहरूले दिनुहुन्छ कहाँ कहाँ को कोलाई दिनुपर्ने हुन्छ हजुरले यो खाद्य उद्योगहरू स्थापना गर्नुभन्दा पहिले चाहिँ अब त्यसको आफ्नो प्राविधिक अब त्यो सबै योजनासहित उहाँहरूले घरेलु तथा साना उद्योग कार्यालयमा चाहिँ निवेदन दिनुहुन्छ अनि घरेलु कार्यालयले चाहिँ हामीलाई चाहिँ अब उहाँहरूलाई त्यो उद्योग स्थापनाको लागि राय प्रतिक्रिया माग गर्नुभएको हुन्छ अनि हामीले चाहिँ उहाँहरूको त्यो भरेको फर्महरू उहाँको पूर्वाधार आदि इत्यादि सबै कुराहरू हेरेर सिफारिस दिन्छौँ हामीले त्यो क्षतिपूर्तिसहितको हाम्रो नागरिक बडापत्र पनि छ हाम्रो यो सिफारिसमा हामीले जुन दिन आउनुभयो त्यसै दिन नै हामीले सेवाग्राहीहरूलाई चाहिँ त्यो सिफारिस दिएर पठाउने चाहिँ गरेका छौँ भावी सोच योजना यो कार्यालयले के राखेको छ योजना त हामीले कार्मिक रूपमा चाहिँ अब खाद्य वस्तुहरूको जुन उपभोगको जो पछिल्लो जुन ऊ छ नि अब मान्छेहरूको खाने बानीहरूमा पनि परिवर्तन भएको छ नयाँ नयाँ किसिमको प्रविधिहरूको विकास भएको छ त्यसले गर्दाखेरि हामी अब त्यो प्रविधिसँग मैत्री भएर होइन यी जम्मै कुराहरूलाई चाहिँ सम्बोधन गर्ने गरी कर्मचारीहरूमा पनि अब त्यो सेवाग्राही मैत्री भएर चाहिँ अब प्रस्तुत हुनुपर्ने कुराहरू अब पछिल्लो चाहिँ लेटेस्ट टेक्नोलोजीलाई पनि प्रयोग गरेर हामीले छिटो छरितो सेवा प्रवाह गर्ने र उपभोक्ताहरूलाई चाहिँ त्यो सन्तुष्टि दिने हाम्रो चाहिँ अब त्यही नै हो र हाम्रो अब विभागको पनि अब सोच चाहिँ के छ त भन्दाखेरि अब धेरै ठाउँमा चाहिँ कार्यालयहरू स्थापना गरेर अब सहज सेवाग्राहीहरूलाई चाहिँ नि सहज पहुँच दिने चाहिँ हाम्रो भावी कार्ययोजना चाहिँ हो यसरी हामीलाई समय र जानकारी दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद तपाईँहरूले पनि हाम्रो अब कार्यालयमा आएर कार्यालयका बारेमा केही हामीले सम्पादन गर्ने काम कुराहरूका बारेमा जानकारी दिने एउटा सुवर्ण अवसर दिनुभयो त्यसको लागि म राप्ती दर्पण टिभी दाङलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट पनि कार्यालयको तर्फबाट पनि नमस्ते म एकराज बुढाथुकी खाद्य निरीक्षक खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्ज बाँके म आम सर्वसाधारण जनसमुदायहरूलाई के अनुरोध गर्न चाहन्छु भने खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले खाद्य वस्तुको स्वच्छता र खाद्य वस्तुको गुणस्तरका सम्बन्धमा नियमन गर्ने सम्बन्धी कार्यहरू गर्दै आइरहेको कार्यालय हो र हामीले खाद्य वस्तुहरूको स्वच्छता र गुणस्तर कायम गर्ने सन्दर्भमा नियमित बजारहरू अनुगमन गर्ने उद्योगहरू अनुगमन गर्ने खाद्य वस्तुहरूको नमुना सङ्कलन गर्ने र गुणस्तरभन्दा बाहिर रहेका खाद्य वस्तुहरू त्यस्तो पाइयो प्रयोगशाला विश्लेषणबाट पाइयो भनेपछि त्यस्ता उद्योगी व्यवसायहरूमाथि कानुनी कारबाही खाद्य ऐन नियम अनुसार कानुनी कारबाही अगाडि बढाउने हाम्रो कार्यालयको मुख्य काम हो भने साथसाथै हाम्रो कार्यालयले चाहिँ खाद्य वस्तु तथा दानाजन्य वस्तुहरूको प्रयोगशाला विश्लेषण सेवा पनि दिँदै आइरहेको छ र जोसुकैले पनि आम सर्वसाधारणले व्यवसायहरूले जो कोहीले पनि खाद्य वस्तुहरूको गुणस्तर कस्तो छ भनेर चेक जाँच गर्न उहाँहरूलाई मन लाग्यो भने पनि हामीले एउटा सेवाग्राहीको रूपमा खाद्य वस्तुहरूको निश्चित सरकारले तोकेको दस्तुर लिएर विश्लेषण सेवा पनि दिँदै आइरहेका छौँ र अर्को कुरा म आम सर्वसाधारण जनसमुदायहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले एउटा सचेत उपभोक्ताको रूपमा हामी हाम्रो उपभोक्ताको हक अधिकारहरूलाई पनि हाम्रो संविधान 72 जुन संविधान छ नेपालको संविधानले पनि हक अधिकारहरू सुनिश्चित गरेको छ र स्वच्छ खाना पाउने गुणस्तरीय खाना पाउने हरेक
उपभोक्ता को चाहिए तो नैसर्गिक अधिकार हो, मानव अधिकार हो, यो कुरालाई ध्यान में राखेर हामी एउटा सचेत उपभोक्ता को रूप में हामीले खाने वस्तु खाद्य वस्तु बजार खरीद गर्दाखेरि हामीले कस्तो किसिमको खाद्य वस्तु खरीद गरिरहेका छौं, कम से कम त्यसको बाहिरी आवरण लेबल में उल्लेख भएका कुराहरु चाहिँ एक पटक हेरेर त्यो खाद्य वस्तु कहिले बनेको हो, त्यो खाद्य वस्तु कहिले सम्म उपभोग गर्न मिल्छ, त्यो खाद्य वस्तु उत्पादन गर्ने उद्योगीले चाहिँ खाद्य प्रविधि गुण नियन्त्रण विभाग र मातहतको कार्यालयहरुबाट खाद्य अनुज्ञापत्र लिएर उत्पादन गरेको हो होइन आदि इत्यादि कुराहरु सबै हेरेर बुझेर मात्रै यहाँहरुले खाद्य वस्तुहरु खरीद गरेर उपभोग गरिदिनु भयो भनेपछि कम्तिमा आफू पनि यहाँहरु सुरक्षित रहनुहुन्छ र आफ्नो परिवार लाई पनि सुरक्षित राख्न सक्नुहुन्छ र कहीं कतै यहाँहरुले बजारमा त्यस्ता गलत किसिमका काम कुराहरु भएका मतलब लेबल नभएका खाद्य वस्तुहरु गुणस्तरहीन खाद्य वस्तुहरु बजारमा चाहिँ त्यस्तो बिक्री वितरण भइरहेको यहाँहरुले कतै सूचना पाउनुभयो जानकारी पाउनुभयो भनेपछि हामीहरुसम्म यहाँहरुले एउटा सचेत नागरिकको रूपमा चाहिँ गुनासो टिपान गरिदिनु होला नभए हाम्रो नजिकको जिल्ला प्रशासन कार्यालयमा पनि गर्न सक्नुहुन्छ वाणिज्य कार्यालयमा पनि यहाँहरुले चाहिँ त्यो त्यस्ता किसिमका गुनासोहरु चाहिँ दिन सक्नुहुन्छ र हामीले त्यस्ता गुनासोहरु आएपछि हामी ती गुनासोहरुलाई चाहिँ यथासम्भव हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ र अर्को कुरो चाडबाडहरूमा चाहिँ अब खाद्य वस्तुहरूको खास किसिमका खाद्य वस्तुहरूको उपभोग एकदम बढ्दै जाने हुन्छ जस्तै उदाहरणको लागि तिहारहरूमा दसैँहरूमा अलिकति मिठाईहरू यस्ता रङ्गीन किसिमका खाद्य वस्तुहरू बढी बजारमा चाहिँ उत्पादन बिक्री वितरण भइरहेको पाइन्छ र हामीले एउटा उपभोक्ता भएर के बुझ्नु पर्यो त भन्दाखेरि धेरै रङ्गीचङ्गी भएका रङहरू मिसाइएका खाद्य वस्तुहरू तिर चाहिँ हामी उ गर्नु भएन ध्यान दिनु भएन खाद्य वस्तुमा चाहिँ प्राकृतिक रङ हो भने ठिक छ तर कृत्रिम रङ खाद्य रङ हालेको छ भने पनि त्यसको निश्चित मात्रा 200 ppm सम्म मात्रै खाद्य वस्तुमा रङ चाहिँ खाद्य ऐन नियमले चाहिँ त्यो अनुमति दिएको हुन्छ त्यसले गर्दाखेरि जथाभावी रङ हालेका रङ्गीन खाद्य वस्तुहरू पनि हामीले चाहिँ उ गर्नु पर्यो उपभोग गर्नु भएन भन्ने कुरा चाहिँ म आम सर्वसाधारणहरूलाई अनुरोध गर्न चाहन्छु।